मध्य प्रदेशको 12 जिल्लाका 16 स्थानीय तहमध्येको एक हो करैयामाई गाउँपालिका। सडचालिस .69 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको गाउँपालिकामा 2068 को जनगणना अनुसार 24,435 को बसोबास रहिआएको देख्न सकिन्छ। सुशासन युक्त सक्षम एवं सबल स्थानीय सरकार, पूर्वाधार निर्माण, कृषि, पर्यटन र सशक्तिकरण करैयामाईको आधार भन्ने मूल नारा अनुरूप पालिकामा कार्यक्रम सञ्चालन भइरहेको देख्न सकिन्छ। 8 वडाबाट आफ्नो सेवा प्रवाह गरिरहेको पालिकाले सुरुको वर्षबाटै कृषिलाई प्राथमिकतामा राखी आफ्नो नीति तथा कार्यक्रम सञ्चालन गर्दा छोटो समयमै पालिकाले कृषि उपज उत्पादनमा र निर्यातमा उल्लेख्य सुधार गरेको देख्न सकिन्छ। कृषि तथा पशुपालन मुख्य पेसाको रूपमा रहेको स्थानीयको जीविकोपार्जन सुधार गर्न स्थानीय जनप्रतिनिधि दत्तचित्त भई लागि पर्दा पछिल्लो समय स्थानीयको आय स्रोतमा समेत उल्लेख्य सुधार आएको देख्न सकिन्छ। पालिकाको कुल क्षेत्रफलको 98.65% क्षेत्रफल खेतीयोग्य जमिनको सही सदुपयोग गर्ने नीति तथा कार्यक्रम अघि सारेको पालिकाले हावापानी सुहाउँदो खेती, धान, गहुँ, उखु, व्यावसायिक तरकारी, फलफुल एवं मकैको व्यापक रूपमा उत्पादन बढाउँदै पालिकालाई माछा, मासु एवं दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाउन व्यावसायिक पशुपन्छी पालनमा समेत जोड दिएको देख्न सकिन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सहयोगमा धेरै कार्यक्रम सञ्चालन गरिरहेको पालिकाले थप कार्यक्रम विस्तार गर्न पालिकाबाट समेत उचित बजेट विनियोजन गरी किसानको माग अनुसार प्रत्येक वडामा फरक फरक कार्यक्रम विस्तार गर्ने नीति लिएको पालिका अध्यक्ष भुवनेश्वर धामी बताउनुहुन्छ। कृषिको उर्वर भूमिको रूपमा रहेको पालिकामा स्थानीय जनप्रतिनिधि आए पश्चात स्थानीयको जीवनस्तर माथि उकास्ने र बजारीकरणलाई ध्यानमा राखी कोल्ड स्टोर निर्माण र अनुदानका कार्यक्रम पालिकाले सञ्चालन गरिरहेको उहाँको भनाइ छ। हो, बढी मात्रामा यहाँ करैया गाउँपालिकामा कृषि के छ, 3 ठाउँमा नहर छ। एउटा यहीँ करैयामाईको छेउमा पुल छ नि, यहीँ बाटो जाने त्यहाँ पनि छ, एउटा सिहोरमा पनि छ, अर्को तपाईँको उम्जनमा पनि छ, एउटा यहाँ छ घोरपदवना 12 मठनिर यो नहर बनाएछ। त्यसैबाट हाम्रो कृषिहरूको धेरै सुविधा छ। अलिकति कुनै ठाउँमा स्टेट बोरिङ राखिदिएका छौँ, कुनै ठाउँमा यस्तै बोरिङ राखिदिएका छौँ। किसानहरूले एउटा बल होस्। जस्तो कि हामी अहिले मकैको खेती आयो, मकैको बिउ बाँटेँ, गहुँको खेती आयो, गहुँको बिउ बाँटेँ, अनि त्यसपछि सोना धानको बिउ पनि बाँटेँ। समय समय कृषिको लागि हामी खाद बिउ हाफ दाममा वितरण गरिरहेछौँ। माथिबाट आएछ केही फ्री बाँट्ने, त्यो पनि फ्री पनि हामी दिन्छौँ। यस्तो रहेछ। पर्याप्त सिँचाइको पहुँचले पालिकाको अधिकांश क्षेत्रमा कृषि उपज उत्पादनमा सहजता मिलेको छ भने प्रत्येक घरमा ट्युबवेल र सार्वजनिक धारा मार्फत सहज खानेपानीको व्यवस्था हुँदा स्थानीयलाई राहत मिलेको देख्न सकिन्छ।
स्थानीय निकायबाट प्रवाह गरिने सेवा तथा कार्यक्रमलाई गुणस्तरीय एवं नतिजामुखी बनाई उपलब्ध स्रोत तथा साधनको उच्चतम परिचालन गर्ने उद्देश्यले नीति तथा कार्यक्रम छनौट गरी सञ्चालन गर्दा पालिकाले छोटो समयमै पूर्वाधार निर्माण एवं हरेक क्षेत्रमा उल्लेख्य प्रगति गरेको देख्न सकिन्छ। कृषिमा आत्मनिर्भर बन्न व्यावसायिक खेती, सहकारी खेती र करार खेती प्रणाली अवलम्बन गरी कृषकलाई प्रोत्साहन गरिरहेको पालिकाले प्रत्येक ओडामा ओडाको हावापानी सुहाउँदो ब्लक एवं पकेट कार्यक्रम सञ्चालन गरिरहेको प्रमुख प्रशासकीय अधिकृत उदय शङ्कर चौधरी बताउनुहुन्छ। अब बजार भनेको विशेष गरी सबै वडामा हाम्रो 8वटा वडा छ। यो 8वटै वडाको विभिन्न ठाउँमा विभिन्न बार हाट बजार चाहिँ लाग्छ। अब त्यो हाट बजारको हिसाबले हेर्दाखेरि अब मानिसहरूले आफूले उत्पादित गरेका अब यहाँ निर्वाहमुखी खेती हुने हो, खेती चाहिँ निर्वाहमुखी हुन्छ। तर अब यो बाख्रा पालन, त्यसै गरी गाई पालन, भैँसी पालनबाट उत्पादित दुधहरू जुन छ त्यो डेरीमा गएर बेच्ने हो कि बिहान बेलुका गाउँघरमै आउने हुन्। डेरीवाला आउँछन्, त्यसपछि बेच्ने नगदै रूपमा त्यो कारोबार भइरहेको अवस्था छ। तरकारीहरूको हिसाबले हेर्दाखेरि हरेक टोल टोल गाउँ गाउँको चोक चोकमा बार हप्तामा 2 दिन अब कुनै कुनै अब जस्तै बुधबार, शनिबार, सोमबार, बिहीबार, मङ्गलबार, आइतबार यस्ता विभिन्न ठाउँमा हाम्रो हाट बजार छ। साना साना हाट बजारहरू छन् जहाँ यहाँका उत्पादित वस्तुहरू जुन छ, तरकारीहरू छन्, फलफुलहरू छन्, त्यो चाहिँ सजिलै त्यो बजारमा गएर बेच्न पाइन्छ। त्यसैले कुनै खास विशेष हाट बजार चाहिँ यही गएर मात्र बेच्ने भन्ने कुरा छैन। जस्तै बढी मात्रामा उत्पादित कुनै वस्तुहरू छ भने, जस्तै कि माछा भयो, अब त्यति अब पोखरीबाट निस्केको माछा त यहीँको यहीँ बेच्न त सकिँदैन। त्यसलाई अब माग अनुसार जस्तै ठुला ठुला सहरहरूमा अब वीरगञ्ज भयो कि, त्यसै गरी काठमाडौँ भयो कि, अथवा पोखरातिर कता विभिन्न ठाउँमा यिनीहरूको सम्पर्क हुन्छ। त्यो सम्पर्क भएको ठाउँमा यिनीहरूले बजारीकरण गर्ने गरेको अवस्था छ। उर्वर समथर भूभागको सदुपयोग गर्दै कृषिमा लाग्न प्रेरित गरिरहेको पालिकाले बाँझो रहेको जग्गा सदुपयोग गर्दै नगदे बाली उत्पादनलाई विशेष प्राथमिकतामा राखी कार्यक्रम सञ्चालन गरिरहेको छ। यसका अलावा हावापानी सुहाउँदो फलफुल खेती प्रवर्धनमा समेत पालिकाले विशेष काम गरिरहेको कृषि प्राविधिक बताउनुहुन्छ। केन्द्र प्रदेशबाट प्राप्त हुने सबै प्रकारका अनुदान पालिकाको आन्तरिक राजस्व समेतलाई एकीकृत गरी आर्थिक एवं सामाजिक रूपमा पछाडि परेका वर्ग, समुदाय एवं क्षेत्रको पहिचान गर्दै काम गरेकैले करैया माईले छोटो समयमा कृषि उत्पादनको क्षेत्रमा उल्लेख्य काम गर्न सकेको उहाँको भनाइ छ। पालिकामा किसानको एकिन तथ्याङ्क सङ्कलन गर्ने काम तीव्रताका साथ सञ्चालन गरिरहेको कृषि शाखामा कार्यरत अविनाश थापा बताउनुहुन्छ। किसानलाई बेमौसमी खेती गर्नको लागि आवश्यक प्रविधि र आवश्यक अनुदानका कार्यक्रम समेत पालिकामा सञ्चालन भइरहेको उहाँको भनाइ छ। अहिले किसानहरूले जुन सिजनको समयमा हुन्छ उहाँहरूले अहिले त सम्पूर्ण कुरा यान्त्रिकरणमा गइसकेको छ। कृषि जनशक्तिको कमी हुँदै जाँदाखेरि स्थानीय युवाहरू काम गर्ने जनशक्ति चाहिँ बाहिरिँदै गर्दाखेरि चाहिँ अब काम गर्ने जनशक्ति कम हुँदैछ।
तसर्थ त्यसलाई सहजीकरण गर्ने, त्यसलाई हटाउनको लागि किसानले भनेको बेलामा आफूलाई चाहिने सामग्रीहरू यान्त्रिकरण नपाइरहेको अवस्था छ। जस्तो अब धान रोप्नु पर्ने बेला भयो, ट्र्याक्टर पाइरहेको छैन उहाँहरूले। जस्तो अहिले अब गहुँ झार्ने बेला छ, गहुँ थन्क्याउने बेला छ, उहाँहरूले थ्रेसर पाइरहनु भएको छैन। यस्तो समस्याहरू पनि उहाँहरूले पाइरहनु भएको छ, जसको पाइरहनु त भएको छ, अब सीमित छ। त्यसले गर्दाखेरि सबैलाई आवश्यक पनि छ। यो दुईवटा कुराले गर्दाखेरि जोसँग छ उसले महँगो रूपमा लिइरहेको छ, एकदमै धेरै पैसा लिइरहेको भन्ने पनि कतै कतै सुन्नमा आउँछ। त्यसले गर्दा त्यो समस्याबाट केही सहजीकरण गर्नको लागि हामी कृषि यान्त्रिकरणको लागि कस्टम हायरिङ सेन्टरको योजना बनाइरहेका छौँ। सङ्घीय सरकारलाई पहल गरिसकेका छौँ, हामी पनि विचार गरिरहेका छौँ। अब आउने आर्थिक वर्षमा कस्टम हायरिङ सेन्टर सञ्चालन गरेर किसानहरूलाई न्यून स्तरका किसानहरूको लागि पनि सहजीकरण सहुलियत हुने गरी हामी कृषि यान्त्रिकरणमा अगाडि बढ्दैछौँ। दोस्रो भनेको चाहिँ अहिले तराई अन्न भण्डार त भनिरहँदाखेरि के भइरहेको छ भने अन्न उत्पादन गर्ने उद्देश्य राख्दै पनि अत्याधिक रूपमा रासायनिक मल र यो रासायनिक विषादीहरू प्रयोग गर्दै आउनु भएको छ किसानहरूले। यो समस्याले हामीले उत्पादन गर्ने धान उत्पादन गर्ने, मकै उत्पादन, गहुँ उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने भनिरहँदा यसरी अनावश्यक रूपमा अत्याधिक रूपमा हाल्दाखेरि माटो बिग्रिरहेको छ, माटोमा समस्या देखिन थालिसकेको छ र उत्पादन कम भइरहेको छ। त्यसले गर्दाखेरि अब चाहिँ कहाँ कस्तो माटो छ भनेर हामी आफ्नै पालिका स्तरमा अहिले हामीलाई माटो चेक गर्नु पऱ्यो। कुनै एकजना किसानले माटो चेक गर्न चाहन्छ भने ऊ हेटौँडा पुग्नुपर्छ नजिकै भन्दाखेरि। त्यसले गर्दा त्यो समस्या पनि हटाउनेको लागि चाहिँ हामी सकभर माटो र गोबर मलहरू, यो गोबरहरू छ, गाईबस्तुको गोबर परीक्षण गर्नको लागि संयुक्त रूपमा माटो तथा गोबर परीक्षण प्रयोगशाला स्थापनाको कोसिस गर्दैछौँ। यदि त्यति पनि सकिएन भने, ठुलो प्रयोगशाला सकिएन भने पनि मिनी ल्याबको रूपमा पनि हामी सञ्चालन गर्ने तयारी गर्दैछौँ, जसले चाहिँ किसानहरूलाई आफूलाई चाहिएको आफ्नो खेत कस्तो छ भनेर उहाँहरूले आफूलाई चाहिएको बेलामा आएर परीक्षण गराएर चाहिँ आफ्नो खेतमा के आवश्यकता छ, के हाल्नुपर्ने बेला भएको छ उहाँले जानकारी लिन सक्नुहुन्छ। पशुपालनमा संलग्न किसानको जीवनस्तर माथि उठाउन पालिकाले दुग्ध उत्पादक किसानलाई अनुदान एवं पशुधन कार्यक्रम अन्तर्गत सयौं पशुको बिमा गर्नुका साथै पशुमा लाग्ने खोरेत, पिपिआर लगायत रोग विरुद्ध खोप अभियान समेत सञ्चालन गरिरहेको छ। धान, मकै, गहुँ एवं तरकारीको बिउमा 50% अनुदान प्रदान गरिरहेको पालिकाले किसानको मेहनत खेर नजाओस् भन्ने उद्देश्यका साथ घर घरमै पुगी माटो जाँच गराउने कार्यक्रम समेत सञ्चालन गर्ने योजना अघि बढाएको छ भने किसान सूचीकरण र कृषि पाठशाला कार्यक्रम सञ्चालन गर्दै आएको छ। माछा पालनको साथै पशुपन्छी एवं कृषि उपज उत्पादनको हब बनाउने उद्देश्यले पालिकाले माछाको पोखरी निर्माण एवं भुरा वितरणमा समेत अनुदान कार्यक्रम सञ्चालन गरिरहेको छ। यसका साथै कुखुरा पालन, गाई पालन, बाख्रा पालन र भैँसी पालनमा समेत उचित सहयोग गर्दै आएको पशु शाखामा कार्यरत कृष्ण कुमार शाह बताउनुहुन्छ। हाम्रो करैयामाई गाउँपालिका पशु सेवा शाखाबाट बिमा सम्बन्धी कार्यक्रम अहिले तीव्र गतिमा चलिरहेछ। अनि तथ्याङ्क सङ्कलन पनि काम भइरहेछ। अनि औषधि खरिदहरू अनि पकेटको काम निरन्तरतामा छ। अहिले बाख्रा पकेट हो। माछाको पनि पकेट हाम्रोमा थियो। कृषि शाखा प्रमुखले गर्नुभयो, उहाँले सुरुदेखि नै चलाइराख्नु भएको छ त्यो माछा पकेटको कार्यक्रम। त्यही भएर यसपालि पनि उहाँले माछा पकेट सिध्याइसक्नुभयो। त्यो चलिरह्यो, त्यसको काम भइसक्यो माछा पकेटको। हाम्रो बिमामा गाई भैँसीहरूलाई बिमा प्राय हामी लक्षित गरेर गाई भैँसीहरूमा बिमा गर्ने हो। बिमाको तपाईँको बिमाङ्क रकमको तपाईँको मानौँ कि 1000 लागिरहेछ भने तपाईँको किसानको तिरिरहेछ भने हामी
320 रुपियाँमा गरिरहेछौँ बिमा। यहाँबाट तपाईँको 75% अनुदानमा भइरहेछ बिमा। स्थानीयले प्रत्यक्ष विकासको अनुभूति गर्ने गरी आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा सक्रिय युवा जनप्रतिनिधि पाउनुले पनि करैया माईले छोटो समयमै उल्लेख्य प्रगति गर्ने स्थानीय तहको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। कोभिड-19 को महामारीमा र प्रतिकूल वातावरणमा समेत स्थानीयको भावना अनुरूप स्वास्थ्य एवं जीविकोपार्जनमा सहयोग पुग्ने कार्यक्रम सञ्चालन गर्दा स्थानीय पनि खुसी देखिन्छन्। कहिलेकाहीँ रोकिएर लाग्न सक्छ होइन, अनि बाली बिग्रिन सक्छ। त्यतिखेर चाहिँ कहाँबाट कन्सर्न गर्नुहुन्छ? कसले सल्लाह सुझाव कहाँबाट लिनुहुन्छ? यो कलैया जानु यहाँ गाउँपालिकासँग चाहिँ समन्वय गर्नुहुन्न? अहिलेले हुन्छ। तपाईँले यसरी तरकारी खेती गरेर उत्पादन गरिराख्दाखेरि गाउँपालिका वडाबाट के सहकार्य के भएन? तपाईँलाई सपोर्टहरू केही गरेन? अब जस्तै प्राविधिक रूपमा हुनसक्छ होइन, त्यस्तो सपोर्टहरू केही पाउनु भएको छ कि छैन अहिलेसम्म? सपोर्ट हजुर सहयोग मतलब यो त अहिले मतलब यो गाउँपालिकामा पाइन्छ। यो मल, रासायनिक मल, यो के अरे मतलब यो रासायनिक मल, यो मतलब के अरे मतलब है बिउ बिजन, यानी मतलब यो मतलब यो जैविक मल, यो सबै पाइन्छ। सबै सपोर्ट गरिरहेछ। 50जनाले चाहिँ उसलाई चैते धानलाई प्रमोट गर्ने हिसाबले गरिराख्नु भएको छ। यसमा चाहिँ कसरी यो सहकारीको एकल समितिमा हो कि अरूसँग सहकारी गरेर के हो? होइन, सहकारी हो। सहकारी मार्फत पनि पालिका मार्फत सहकार्य गरेर हो कि सहकारी एक्लैले गरेको यो कार्यक्रम चाहिँ? यो पालिका मार्फत गरेको लागत साझेदारीको कार्यक्रम हो। किसानलाई कृषि आधुनिकीकरणतर्फ अग्रसर गराउँदै व्यावसायिक बनाउने उद्देश्यका साथ प्रत्येक वर्ष वितरण गर्दै आएको कृषि औजार वितरण कार्यक्रमले यस वर्ष पनि निरन्तरता पाएको छ। साथै कृषि उपज बिक्री नभएर खेर नजाओस् भनी हाट बजार निर्माण एवं बजारीकरणमा समेत पालिकाले स्थानीयलाई विशेष सहयोग पुर्याउँदै आएको छ। पर्यटन प्रवर्धन गर्न सकिने क्षेत्रहरूको खोजी गरी कृषि पर्यटनलाई प्रवर्धन गर्ने लक्ष्य राखेको पालिकाले पुरातात्विक एवं सांस्कृतिक महत्त्वका क्षेत्रको संरक्षण गर्दै स्थानीयको जीवनस्तर माथि उकास्ने उद्देश्यले मेला एवं विभिन्न कार्यक्रम गरी प्रचार प्रसारमा तीव्रता दिँदा स्थानीय उत्पादन र सांस्कृतिक रहन सहनलाई बढावा दिन टेवा पुगेको देख्न सकिन्छ। समय अनुकूल उत्पादन हुने कृषि उपजको बिउ बिजनमा अनुदानका अलावा प्राविधिक सहयोग चाहेको समयमै प्रदान गर्दा स्थानीयको आय आर्जन र खेतीपाती गर्ने शैलीमा परिवर्तन आउन थालेको प्रमुख प्रशासकीय अधिकृत उदय शङ्कर चौधरी बताउनुहुन्छ। एकदम सही कुरा हो। अब परिवर्तन एकैचोटि आउने कुरा त होइन, तैपनि अब परिवर्तनको चाहिँ महसुस चाहिँ भएको चाहिँ अवस्था छ। पहिला मानिसहरूलाई उन्नत बिउ बिजन के हो, कस्तो हो, कहाँबाट पाउने हो इत्यादि कुरामा धेरै चाहिँ भनौँ न अब जानकारी नभएका कुराहरू थिए। अब यो गाउँपालिका आइसकेपछि सिजन अनुसारका अब जस्तै कि अहिलेको सिजन हाम्रो गहुँको सिजन थियो, त्यसमा हामी उन्नत जातका गहुँका बिउहरू पनि दियौँ जनतालाई। त्यसै गरी मकैका नेपाल सरकारले स्वीकृत गरेका हाइब्रिड जातका बिउहरू जुन स्वीकृत छन् त्यो बिउ पनि हामीले दियौँ किसानहरूलाई।
यसरी हेर्दाखेरि पहिला चाहिँ मान्छेले सहरमा गएर पसलेले जे भन्यो त्यो कुरा चाहिँ प्रयोग गर्नु पर्थ्यो। अहिले आएर चाहिँ हाम्रो गाउँघरमै प्राविधिकहरू आए। अब विभिन्न किसिमका रोग किराहरू महामारीहरू यस्ता आएको खण्डमा जेटिएलाई खोज्न चाहिँ जिल्लै जानु पर्थ्यो। त्यो आउँथ्यो आउँदैन थियो, त्यो पहिलाको कुराको कुरा हो होइन। अहिले आएर तपाईँको तुरन्तका तुरन्त हाम्रो कृषि प्राविधिक पशु प्राविधिकहरू त्यही गाउँठाउँमा गएर सम्बन्धित व्यक्तिहरूको गुनासोदेखि लिएर समस्या समाधानका सबै कुराहरू गरिदिनुहुन्छ। त्यो भएको कारणले गर्दा पहिलाभन्दा अहिले बढी मात्रामा अब गाई पालन, भैँसी पालन, बाख्रा पालन, एकदम कुखुरा पालन यो फस्टाएको अवस्था छ कि। त्यसरी हेर्दाखेरि पहिलाभन्दा अहिले त तुलनात्मक रूपमा बढी मात्रामा आय आर्जनका जीवनस्तर राम्रो भएको कुरा त एकदम प्रष्टै देखिन्छ। व्यावसायिक कृषि, पशुपालन तथा मत्स्य विकासलाई प्रोत्साहन गर्न कोषको स्थापना गरी कार्यक्रम सञ्चालन गर्दा पालिकामा बसोबास गर्ने किसानको सङ्ख्यामा वृद्धि हुनुको साथै थप रोजगारीको अवस्था सृजना भएको देख्न सकिन्छ। सहकारी क्षेत्रको समग्र विकास गरी कृषि र पशुपन्छीमा आधारित सहकारी उद्योगको विकास र बजारीकरणमा जोड दिने नीति अघि सार्दा पालिकामा थप रोजगारी सृजना भएको देख्न सकिन्छ। सार्वजनिक जग्गाहरूमा वृक्षरोपण, फलफूल, जडीबुटी रोपी उत्पादनको उचित व्यवस्थापन गर्ने नीतिले पालिकालाई उर्वर भूमिको रूपमा चिनाउन थप मद्दत मिलेको छ। सिक्दै काम गर्दै अघि बढ्दा पालिकालाई शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण एवं विकासमा नमुना पालिकाको रूपमा स्थापित गराउन आफू सफल भएको पालिका अध्यक्ष बताउनुहुन्छ। युवाहरू विदेश जाने क्रमलाई निरुत्साहित गर्न उपयुक्त तालिमहरू उपलब्ध गराई स्वदेशमै रोजगार सिर्जना गरी एक घर एक रोजगार अभियान सञ्चालन गर्दा पालिकामा धेरै व्यवसायिक थपिएको उहाँको भनाइ छ। हाम्रो तरकारी खेतीको पनि तालिम भइरहेछ। कसरी बिउ उबार्ने, कसरी के गर्ने, कसरी जनतालाई फाइदा हुन्छ। हाम्रो गरिबी गाउँबाट, गाउँपालिकाबाट, करैया गाउँपालिकाबाट कसरी हट्छ, कसरी यहाँको जनताहरूले सिप सिकाउने, भोलिको दिनमा गरिबी कसरी उहाँले गाउँपालिकाबाट हटिन्छ भनेर त्यो आशा राखेर विभिन्न कार्यक्रम हामी गरिरहेछौँ। कहिलेकाहीँ स्वास्थ्यको लागि, कहिले बच्चाहरूको जसो कि पाठन पोषणको लागि कसरी के गर्ने सबै भएकै छ। अहिले हाम्रो विभिन्न ठाउँमा ढलान भएकै छ। सबभन्दा कुरो स्कुलका लागि, ठाउँ ठाउँमा स्कुलको लागि, पाठशालाको लागि हामी ठाउँ ठाउँमा बजेट दिएकै छ। तर अहिले हाम्रो स्कुलमा जस्तो कि 10+2 अरू गाउँपालिकाभन्दा 90% यो विद्यार्थीहरू मैट्रिक पास गरेका छ। अहिले उहाँहरू एउटा इतिहास हाम्रो गाउँपालिकाबाट बारा जिल्लामा नम्बर 1 मा आएछ। त्यति हामी सोचिरहेछौँ। आज त्यो उम्यन मावि स्कुल हो, त्यो 10+2 छ। अनि उहाँले नै गर्दा आज हाम्रो करैया माईको एउटा पहिचान ठुलो आयो। एउटा गर्न पनि, एउटा इतिहास पनि हामी यो गरे हो भनेर एउटा पहिचान छ। तर ठाउँ ठाउँमा हाम्रो जस्तो कि यो कतिवटा संसद जित्यो, ऊ गर्यो, तर आफ्नो बलबुटामा 4 ठुलो ठुलो पुल पारेको छु। अझ एउटा घोरपदना खोला पर्छ, सितुवार नदी, सितुवार खोला 12 मटनिर त्यो पुल बन्दैछ। एउटा यहाँ छ इटर बेलायको बिचमा तियर खोला, त्यहाँ पनि पुल बनिरहेछ ठुलो खालको। एउटा पर्सौनिया नदी त्यहाँ पनि पुल बनिरहेछ। नीति तथा कार्यक्रम नै बनाई कार्यक्रम सञ्चालन गर्दा प्रत्येक ओडालाई विकास निर्माणमा सहज तरिकाले सहभागी बनाउन सफल भएको पालिका अध्यक्ष धामी बताउनुहुन्छ।
त्यसका अलावा कृषि एवं पशु प्राविधिक राखी किसानको घर दैलोमा प्राविधिक पुग्ने वातावरण सृजना गर्दा किसानलाई थप व्यावसायिक बन्न मद्दत मिलेको उहाँको भनाइ छ। शिक्षा, यातायात एवं पूर्वाधार निर्माणको क्षेत्रमा छोटो समयमा धेरै काम गर्न सकिएको उहाँको भनाइ छ। अहिले यो गालोपट्टि करैया भएर गालोपट्टि 1.5 करोड रुपियाँ छ, आधा गाउँपालिकाले थप्नुपर्छ भनेर त्यो पनि टेन्डर अस्ति खुल्यो। यहाँ पनि कार्यक्रम भइरहेछ। विभिन्न ठाउँमा जस्तो कि झुलुङ्गे पुलहरू छ नि, हिँड्ने जाने बाटो, 5-6 ठाउँमा हामी झुलुङ्गे पनि पुल लगाएका छौँ। यस्तै धेरै काम भएका छ हाम्रो गाउँपालिकामा। अब तपाईँहरू पनि एउटा आउनु भएको छ, त्यो पनि आफ्नो किसिमले छानबिन गरौँ अनि सबै आफ्नो तरिकाले बुझौँ यो कुरो सही हो कि ठिक छ कि छैन, राम्रो कुरो छ कि छैन, यो पत्ता लगाएर यो मिडियामा हाम्रो यो प्रचारण गरौँ। और सबै परिवारलाई तपाईँहरूले गर्दा हाम्रो करैया गाउँपालिकाको एउटा इतिहास र एउटा पहिचान होस्, प्रचार गरोस्। हाम्रो एउटा ठुलोको रूपमा यहाँ यस्तो करैयामा पनि छ, विकास पनि हुन्छ, सबै कुरो पनि हुन्छ। त्यो गर्दा हाम्रो एउटा बल हुन्छ के तपाईँहरूले गर्दा पत्रकारले कृषि कृषक पत्रिका जुन तपाईँहरू खोल्नु भएको छ त्यो माध्यमबाट पत्रिकामा दिनुहोस्, मिडियामा दिनुहोस्, अनि टिभीमा दिनुहोस्, च्यानलमा दिनुहोस्। त्यो हाम्रो पनि एउटा करैया गाउँपालिकाको एउटा पहिचान होस्। तपाईँहरूको पनि माध्यमबाट एउटा मित्रता जस्तो एउटा आपसी प्रेम होस् भनेर यतिकै आफ्नो कुरो टुङ्ग्याइरहेको छु र भनिरहेको छु। ल, नमस्कार। कृषि, स्वास्थ्य, शिक्षा एवं पूर्वाधार विकासमा जसरी पालिकाले काम गरिरहेको छ, यसले स्थानीयलाई गाउँमा सिंहदरबार भन्ने नारालाई पुष्टि गर्न करैयामाई सफल भएको देख्न सकिन्छ। स्थानीय जनप्रतिनिधि जसरी आफ्नो पालिकाको विकासमा लागि परेका छन्, त्यसै गरी सबै जनप्रतिनिधि लागि परे नेपालले छोटो समयमै आमूल परिवर्तन नगर्ला भन्न सकिँदैन। त्यसैले भोलि होइन आजै गरौँ समृद्ध नेपालको परिकल्पनामा इट्टा थपौँ। जय कृषि, जय किसान।